प्रधानमन्त्रीजीले बोल्नु भयो हिजो त्यहाँ त प्रमाण छैन केही हिनामिना भएको छैन अनि उही केसमा एकजना पक्राउ पर पर्ने दिपेक सुन पक्राउ पनि अरू पक्राउ पनि ऊ नपर्ने उहाँ त गृहमन्त्रीको पद खाइराख्ने हामीले हेरिराख्नु पर्ने अझ गैर जिम्मेवार कुरा सभा मुख आउँदा बाहिर गएर बोल्नुभयो हाम्रा प्रधानमन्त्री सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई गर च्यालेन्ज गर्दै प्रतिपक्षले पर चार वर्ष सदन अवरुद्ध गरोस् हामी चलाइरहन्छौँ हामी सत्ता हाँकिरहन्छौँ कसरी चल्छ सत्ता गृहमन्त्रीजीले त्यसरी कसरी चल्छ गृहमन्त्रीजीले बाहिर बोल्नु भएको छ कसरी चल्छ अहिलेको प्रधानमन्त्री गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता हामी सत्ता चलाइरहन्छौँ तिमीले संसद बन्द गरेर हुन्छ प्रतिपक्षले संसद बन्द गर्दाखेरि सरकार चल्छ उहाँले त्यो सोध्नु भएको छ होला महोदय त्यो कदापि पनि हुन सक्दैन चार वर्ष सभा सदन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार भनाइ भनाई काङ्ग्रेसकै उप सरकारकै उप प्रधानमन्त्री गृहमन्त्रीको भनाइ सुने सभा महोदय त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेला सदन उहाँलाई चाहेको छैन होला सदन हामीलाई चाहिएको छ उहाँले त सदन बन्द गरेर बाहिर गर्नु गर्नु हुँदो रहेछ नि त बजेटको छलफलको गाम्भीरतालाई हामीले राम्रोसँग बुझेका छौँ हामी अवरोध गर्न चाहँदैनौँ छानबिन समितिको गठनको माग चाहिँ किन डराउनु पर्यो हिजो यही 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 हाउसबाट छानबिन समिति बनेको छैन बालकुमारी घटना त ताजै छ उफ्री उफ्रि कुदिरहनु भएको त आयोग गठन गर्नु पर्यो समिति गठन गर्नु पर्यो आज उहाँको विषयमा समिति गठन गर्नुपऱ्यो भन्दाखेरि समिति नै गठन गर्नु भने उहाँको स्वर्गबाट आएको हो हामी सबैजना यहीँ जन्मेका हौँ उहाँ मात्रै एकजना निस्किनु भएको त्यसरी किन डराउनु पऱ्यो झन शङ्का त्यसले उब्जेको छ महोदय त्यसले गर्दा आउँदो सद आउँदो सदन अब खुल्ने सदनमा हामीले त राजीनामा पनि माग गरेका थियौँ नि त तेरो तर मेरो प्रमुख सचेतले हिजो भन्नुभएको छ यो सदनमा <us> प्रधानमन्त्रीज्यू प्रमाण छैन भनिराख्नु भएको छ हामीसँग यथा यस्तो प्रमाणहरू छ सभामुखलाई म यो प्रमाण पनि दिन चाहन्छु यता चाह। यस्तो प्रमाणहरू छ तर यसको छिनोफानो कसले गर्ने त हिजो न्यायाधीश जसरी बोलिदिनु भएको छ प्रधानमन्त्रीज्यू न्यायाधीश त प्रधानमन्त्रीज्यू होइन होला नि त न्यायाधीशले गर्नुपर्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यो पनि उहाँको पक्षमा आफ्नै गृहमन्त्री हिजो हुँदाखेरि जे बोल्नुभएको थियो त्यसलाई काटेर उहाँले नसुनेर सत्ता पक्ष र प्रतिपक्षले त्यति बेला उठाएको आवाज सुन्नुभएको थिएन तर हामीलाई सदन पनि चाहिएको छ ती पीडितलाई न्याय पनि चाहिएको छ आउँदो सदनमा समिति गठन भएन भनेदेखि उप प्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले सदन अवरुद्ध अबर अवरुद्ध गरिदिए हुन्थ्यो मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी जसरी पनि मेरो इच्छाले काम गर्न पाए जस्तो हुने थियो भनेर उहाँले नै सदन सदन अवरुद्ध गरेको ठहरिनेछ हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ जनताका कुरा उठाउँछौँ भन्दै हुनुहुन्थ्यो बुर्ख उफ्रेर फेरि त्यो स्वार्थ बजिने मन्त्रालय किन चाहियो आज बुझ्यौँ हामीले उहाँलाई त्यो स्वार्थ बजिने मन्त्रालय किन चाहिएको रहेछ किनकि हिजोको दिनमा नागरिकतामा विवाद थियो त्यो मिलाउनु थियो त्यो मिलाउनु छ